नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। यो टेलिभिजनको यो विशेषलाई विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी सत्ता गठबन्धनको भागभण्डा मिलेको छ, अब सत्ता गठबन्धनको नयाँ चरणमा प्रवेश गरेको छ प्रचण्ड नेतृत्वको सरकार र एमालेले यो गठबन्धनलाई अझ मजबुत पारेको छ र सत्ता गठबन्धनको भागभण्डा मिलिरहँदा प्रतिपक्षको रूपमा अब कङ्ग्रेस देखिनेछ। सातैवटा प्रदेशबाट हात धुनुपर्ने अवस्थामा यतिखेर कङ्ग्रेस पुगेको छ, सिवाय हेर्न बाँकी छ सुदूरपश्चिम प्रदेशमा चाहिँ निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टी कङ्ग्रेससँग मिल्छ या यथास्थितिमा त्यहाँ उपसभामुख लिएर सत्ता गठबन्धनलाई सघाउँछ त्यो भने हेर्न बाँकी छ। हालसालै अहिले भर्खरै मात्र सत्ता गठबन्धनको बसेको बैठकले टुङ्गो लगाएको छ, प्रदेशको भागभण्डा मिलेको छ। खास गरी प्रदेश नम्बर एकमा एमाले मुख्यमन्त्री पाइसकेको छ, त्यसै गरी गण्डकी र लुम्बिनी प्रदेश उसको भागमा परेको छ, कर्णाली प्रदेश माओवादीको पोल्टोमा परेको छ भने सुदूरपश्चिम र बागमती प्रदेश भने आलो पालोमा जाने यतिखेर सहमति भएको छ। मधेस प्रदेश जसपा र जनमुक्ति पार्टी जनमत पार्टीलाई आलो पालोमा सहमति जनाइएको छ। मधेस प्रदेशमा यतिखेर कङ्ग्रेस माओवादी र एमाले भने सत्ताभन्दा बाहिर बस्नुपर्नेछ, विशेषतः मुख्यमन्त्रीको सवालमा मधेस केन्द्रित दलहरूकै त्यहाँ बोलबाला रहेको छ। त्यसै गरी सभामुखमा चाहिँ सहमति जुटेको छ, एमाले यतिखेर मधेस प्रदेश र कर्णाली प्रदेशमा सभामुख पाउनेछ, यो भागभण्डा मिलेको छ। त्यसै गरी माओवादीले चाहिँ प्रदेश नम्बर एक गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका यी धेरै ठाउँमा चाहिँ उसले सभामुख प्राप्त गर्दैछ र सहमति जुटेको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले भने बागमतीमा सभामुख प्राप्त गरेको छ भने रापरपा भने लुम्बिनी प्रदेशमा चाहिँ अहिलेको परिस्थिति हेर्दा उसका निम्ति उपसभामुख प्राप्त गर्ने देखिन्छ राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी। त्यसै गरी परिस्थिति हेर्दा बागमती प्रदेशमा पनि उसको सम्भावना प्रबल देखिएको छ, दुईवटा प्रदेशको उपसभामुख पाउने सम्भावना यतिखेर प्रबल देखिएको छ रापरपाको। यो भागभण्डा देखिएको छ, सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीलाई उपसभामुख दिनेछ भने त्यसै गरी मधेस प्रदेशमा चाहिँ एमाले आफूलाई उपसभामुख प्राप्त गर्ने देखिन्छ। हेर्नुहोस्, सरकारले यो भागभण्डा मिलेसँगै अब सरकारको यो मजबुतीलाई अझ बलियो रूपमा लग्नुपर्नेछ। यो देशका जनताको हकहितमा अहिलेको हेर्दा शान्ति सुरक्षाका रूपले हेर्नुहोस् या उहाँको जनजीविकाको दैनिकीसँग जोडिएका यी सबै विषयवस्तुमा चाहिँ सरकार द्रुतगत रूपमा र स्ट्रङली एउटा दीर्घकालीन प्लानिङसहित जान आवश्यक देखिन्छ। यसै गरी सरकार, खास गरी प्रचण्ड नेतृत्वको सरकार, गणतन्त्रको नायक भनेर मैले बारम्बार भनिरहेको छु, चुक्ने र झुक्ने अब प्रचण्डको अगाडि केही पनि छैन, गुमाउनु केही पनि छैन। तसर्थ प्रचण्डले अबको जति उहाँले गर्नुपर्नेछ जनहितका पक्षमा गर्नुपर्ने देखिन्छ र जसको सुरुवात प्रचण्ड नेतृत्वको सरकारले जनहितमा कामका लागि लोकप्रियता प्राप्त गर्दैछ, जसको शुभारम्भ आज देखिएको छ। चार दिन पहिले दिएको निर्देशन अन्ततगत्व कार्यान्वयन भएको छ। नेपाल आयल निगमले प्रचण्डको निर्देशन अर्थात् प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व या उहाँको निर्देशनलाई यतिखेर पालना गर्दै प्रति लिटर पेट्रोल, डिजल र मटितेलमा 3 रुपियाँ सस्तो गरेको छ, मूल्य घटाएको छ। हाल रहेको 178 175 रुपियाँ पेट्रोल डिजलको चाहिँ 175 र मटितेलको 175 रुपियाँ 3 रुपियाँ प्रति लिटर घटाएको छ र त्यसै गरी हवाई इन्धनमा आन्तरिकतर्फ 20 रुपियाँ र बाह्यतर्फ 10 रुपियाँ कम गरेको छ र एलपी ग्यास भने यथावत 1800 नै राखेको छ। खास गरी गरिब निमुखाहरूका निम्ति यो एलपी ग्यासमा केही सहुलियत दिएको भए अझ बेटर हुन्थ्यो, भलै यो अब नेपाल आयल निगमले तत्काल यो गरेको देखिँदैन, घटाउनु पर्थ्यो देखिन। र अर्को लोकप्रिय काम, खास गरी यतिखेर प्रचण्ड नेतृत्वको सरकार या प्रचण्ड आफैले राहदानी विभागमा लागेको लाइनलाई अन्त्य गर्ने उद्घोष गर्नुभएको थियो या भनौँ यसलाई अन्त्य गर्ने जुन समस्या समाधान गर्न पहल कदमी थियो त्यो भनेको केही दिनपछि गत 17 गते पौष 17 गते राहदानी विभागमा सिस्टम प्रब्लम भएको थियो, अर्थात् त्यहाँ छपाई र वितरणको काम प्रभावित भएको थियो। फ्रान्सको टोली र विदेशबाट केही विज्ञहरूको टोली आएसँगै यो समस्या सुधार भएको आज राहदानी विभागले जारी गरेको सूचना मार्फत सार्वजनिक भएको छ र भोलिबाट सहज रूपमा अब पासपोर्ट वितरणको काम सुचारु हुनेछ। भलै लाइनको भने यथावत देखिन्छ या हट्छ यो भने हेर्न बाँकी छ। त्यसै गरी अब यो यातायात कार्यालयमा पनि आज हामीले देख्यौँ, यातायात कार्यालयमा पनि भिडभाड देखिन्छ। यो भिडभाडलाई अन्त्य गर्न नारायण काजी श्रेष्ठको निर्देशन अझै पालना भएको छैन, रवि लामिछानेको
निर्देशन पनि कार्यान्वयन भएको छैन। भलै रवि लामिछानेको पिर्के सलामी भने विवादमा परेको छ। लामो चर्को भाषण गर्ने र अर्काको खेदो खन्ने रवि लामिछाने अन्तत कतो शस्त्र प्रहरी बलको चाहिँ मुख्यालय पुगिरहँदा आज पिर्के सलामी ठोकेको या भनौँ पिर्के सलामी खाएको आज उहाँको तस्बिर एकाएक भाइरल बनेको छ र उहाँका समर्थकहरूले यसलाई पाच्य हुन नसकेको र विभिन्न किसिमका टिका टिप्पणी गरिरहेको देखिन सकिन्छ। भलै उहाँ पनि पिर्के सलामीको बाट अछुतो रहन सक्नु भएन र अन्ततको त्यो रवि लामिछाने पनि पिर्के सलामीको एउटा सबुत बन्नुभएको छ। आज यसै विषयमा खास गरी प्रचण्ड नेतृत्वको सरकार सफल हुने दिशामा हिँडेको छ, चुक्ने कुनै मौका छैन, अब जे गर्नु छ प्रचण्डले जनताको पक्षमा, गरिब निमुखा शोषित पीडित अहिले पनि घाइते अपाङ्ग जनयुद्धका सबै विषयवस्तुलाई मध्यनजर गर्ने गरिएका बाचा जो थिए हिजोका सपना बाँडिएका थिए त्यसलाई पुरा गर्नुहोस् हेर्नु प्रचण्डजी, तपाईँको अन्तिम यो कार्यकाल सम्झन लायक रहोस्, किनभने यसपछि तपाईँ जित्नुहुन्छ हुँदैन, भोलि गएर तपाईँले चुनाव जित्नुहोला या अर्को पार्टीमा समाहित हुनुहोला, वाम एकताका कुराहरू छन्, सम्भवत लाग्छ प्रचण्ड ओली र देउबाका निम्ति 5 वर्षीय यो अन्तिम कार्यकाल रहनेछ संसदका निम्ति, तसर्थ पनि उहाँहरूले देश र जनताका निम्ति अब गुमाउनु पर्ने केही छैन, दिनुपर्ने मात्रै छ, लिनुपर्ने केही छैन, तसर्थ उहाँहरूले जनताका पक्षमा काम गर्नुहोस्। मेरो सफलताको शुभकामना छ प्रचण्डजीलाई, जनहितको पक्षमा गरेका सुधारात्मक कामहरूले सुशासन कायम होस्। के प्रचण्ड साँच्चीकै बलवान हुन् या कमजोर हुन्, कार्यान्वयन हुँदैन हेर्नु, बोलेका कुरा पनि कर्मचारीले सितिमिति मान्दैनन्, ढिलो गरी यो गरेको केही काम जस्तो जस लिने प्रयास देखे पनि यो अझै सफलता होस्, किनभने अहिले नै हनीमुन पिरियड पुगेको छैन, हामी धेरै आलोचना गर्दैनौँ। प्रचण्ड नेतृत्वको सरकार सफल होस्, सुशासन कायम होस्, भ्रष्टाचारीको फाइल खोल्नुहोस् गृहमन्त्रीज्यू, भ्रष्टाचारीलाई जेल कोच्नुहोस् र तपाईँकै लागेका ठेकेदारहरू जो हुनुहुन्थ्यो खास गरी हाम्रो प्रचण्डजी प्रधानमन्त्री या भनौँ उहाँको घरबेटीका कुराहरू थिए तिनलाई हेर्नुहोस् एकपटक, पप्पू कन्स्ट्रक्सनदेखि लिएर यो देशका ठुला ठुला ठेकेदारको फाइल खोल्नुहोस् र भ्रष्टाचारीलाई जेल हाल्नुहोस्, हिम्मत देखाउनुहोस्, तब मात्रै तपाईँलाई अझै बधाई दिन मिल्नेछ। आज यसै सवालमा सुशासनको पक्षमा अघि सरेको प्रचण्ड नेतृत्वको सरकार साँच्चीकै सफल होला या यो देखिने क्षणिक एउटा स्टन्ट बाजी मात्रै हो, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेपाली राजनीतिमा सबैभन्दा सस्तो र लोकप्रिय शब्द बनेको छ सुशासन। हिजो जो सरकारमा थिए उनीहरू सुशासनकै नारा लिएर कुर्सीमा विराजमान भए, आज पनि जो सरकारमा छन् तिनको एजेन्डा पनि सुशासन नै छ र भोलि जो सरकारमा जानेछन् तिनीहरूको गायत्री मन्त्र पनि सुशासन नै हुनेछ। तर सार्वजनिक क्षेत्र सुधारको मुख्य सूत्र मानिँदै आएको सुशासनको परिभाषा र अर्थ बुझाइ भने बढी अमूर्त हुँदै गएको देखिन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गयो, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सरकारमा आए, सुशासनलाई आफ्नो कामधेनु बनाएका यिनीहरूकै पालामा सबैभन्दा बढी सुशासनको उल्लङ्घन भएको पाइन्छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर रटान लगाउने ओलीकै पालामा 70 करोड, खोप गायब, वाइट बडी काण्ड जस्ता ठुला आर्थिक अनियमितताको घटना बाहिरियो। त्यस्तै सिसिटिभी फुटेजदेखि बता समूहले गरेको घोटाला, आर्जु भौजूको चलखेल लगायत सेनिटरी प्याडको काण्डले देउवा नेतृत्वको सरकारमा चर्चा बटुल्यो। अहिले पुष्पकमल दहाल प्रचण्डको नेतृत्व सरकारमा हुँदै गर्दा उनीहरूको जोड पनि सुशासनमै छ। सत्ता समीकरणका दलको साझा उद्देश्य सुशासन कायम गर्नेछ। विगतमा सुशासनको परिणाम देखेका नेपालीका अगाडि उनीहरू यो सरकार अरू जस्तो होइन भनेर दावी गरिरहेका छन्। अहिलेको सरकार भनेको आम नागरिकलाई सेवा दिनको निमित्त र न्यूनतम ती साझा कार्यक्रमहरूमा एकरूपता कायम गरेर यी काम गर्नका लागि कम्तीमा पनि यति काम चाहिँ नागरिकलाई दिन सकिन्छ भनेर एउटा सहमति गर्न सक्ने, सहकार्य गर्न सक्ने र एकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्तभन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ। सरकारमा जानेहरूले यस्तो भनिरहँदा अहिले पनि हरेक क्षेत्रमा जनताले झमेला भोग्नुपर्ने बाध्यता छ। राहदानी सवारी अनुमति पत्र यहाँसम्म कि कर बुझाउन जाँदा पनि घुस खुवाउनु पर्ने नियति जनताले भोगिरहेका छन्। यस्ता विभिन्न क्षेत्रमा सेवाग्राहीले भोग्नु परेको शास्तिले अझै पनि सुशासनको झ्याली पिट्ने नेतामाथि गिज्याउँदै प्रश्न उठाइरहेको छ। सुशासन सुव्यवस्था भनेको हर क्षेत्रमा चाहिने हो नि त, यसकारण त्यो चिजहरू सरकारी सेवामा नागरिकता बनाउँदा पासपोर्ट, अहिले पासपोर्टको केको जमला, पासपोर्ट बन्न दिने कुरामा पनि समस्या होला, केही कुरा छन् भने अब हटाउनु पर्यो, चाहे त्यो नागरिकता दिने सिफारिस दिने कुरा होस्, उद्योग धन्दा गर्नुको पैसा नखुवाइ हुन्न भन्नु पर्यो, त्यो सुन्नु पर्यो भने के सुशासन हुन्छ? उद्योग धन्दा गर्छु भन्दा हुँदाहुँदा त्यो कर तिर्न जाँदा पनि घुसाउनु पर्यो भने कसरी हुन्छ? त्यो तिर्न जाँदा पनि, सेवा लिन जाँदा मात्र, दिन जाँदा पनि अर्को खर्च गर्नु पर्यो भने त भएन नि।
सरकारमा चाहे जोसुकै आओस् सहज तरिकाले सुशासन आउने वातावरण नेपाली राजनीतिमा छैन। सबै नेताहरू असफल देखिसकेको अवस्थामा प्रचण्ड ओलीसँग रवि मिसिँदैमा सुशासन आइहाल्छ भन्न सकिँदैन। यसले झन् धतुरोको झैँ नसा फैलाउँछ। उनीहरूबाट सामान्य शासन मात्रै भइदिने हो भने पनि ठुलो उपलब्धि मान्न सकिन्छ। आँप रोपेर कटहर फल्न नसक्ने विश्लेषकको तर्क छ। नराख्दाखेरि यो देशै निराश हुन्छ, डिप्रेसनमा जान्छ। तर यस्तो ककटेल होइन जो चाहिँ खाँदाखेरि मान्छेलाई धतुरो खायो भन्दा पनि धेरै नसा लाग्ने यो ककटेल चाहिँ सरकारले सुशासनको चाहिँ कुरा सुहाउँदैन। सामान्य पनि आश नगरे हुन्छ, हुनै सक्दैन। त्यस्तो के छ भने तपाईँले कटहर रोपेर आँप फल्छ र त्यसमा रोपेको चाहिँ कठोर छ। एक त जनताको भर्डिक्ट पनि त्यस्तै छ, 10 पार्टी अहिले चाहिँ राष्ट्रिय स्तरको पार्टी भएछन्। अनि यस्तो बेलामा सरकार चाहिँ तेस्रो पार्टीको छ, पहिलो र दोस्रो पार्टी चाहिँ को प्रधानमन्त्री पनि होइन, अब चौथो पार्टी फेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको छ। यस्तो बेलामा सुशासनको कुराहरू धेरै गर्न चाहिँ त्यो चाहिँ सुहाउँदैन। नेपालमा नारामा सुशासनको कुरा धेरै भइसक्यो, तर यसलाई व्यवहारमा नै लागू गर्न भने कुनै पार्टी वा दलका नेताको सामर्थ्यले भ्याएको छैन। राजनीतिमा जे बोलिन्छ त्यो गर्ने नीति हुँदैन। अहिले सुशासनको मन्त्र जपिरहँदा सचेत नहुने हो भने भोलि त्यसैले डस्ने खतरा पनि बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ नीरज कोइराला, काठमाडौँ। दर्शकवृन्द, केही आशाका किरण भने प्रचण्ड नेतृत्वको सुरुवातले सुरुवातमै देखाएको छ। मर्निङ सो द डे सुरुवात यस्तो देखिएको छ कि यो सरकार साँच्चीकै जनहितको पक्षमा उत्तरदायी, जनउत्तरदायी या जनपक्षीय या पनि सर्वसाधारणको मन जित्ने किसिमले जुन अपेक्षा हामी गरिरहेका छौँ यसका पछाडि मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, यसपटक उहाँहरूलाई डोर्याउने दुईवटा पात्र भएका कारणले गर्दा उहाँहरूलाई चुक्ने मौका छैन। रवि र राजेन्द्रको दौडसँग प्रचण्ड र ओलीले दगुर्नुपर्नेछ। यदि दगुर्नु भएन त यो रेसमा चाहिँ उहाँहरू पछि पर्नुहुनेछ। जसको क्रेडिट जति सबै रवि र राजेन्द्र, दोष जति प्रचण्ड र ओलीको टाउकोमा पर्नेछ। तसर्थ उहाँहरूलाई अब चुक्ने मौका छैन, जनताको पछिमा काम गर्ने मौका छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। ल, यहाँलाई स्वागत छ बिपीजी। अब सरकार हेर्दै बडो गजबको लागिरहेको छ, यसले केही गर्छ कि भन्ने देखिएको छ। भलै निर्देशन ढिलो गरी पालना भए पनि केही सकारात्मक देखिएको छ। प्रचण्डले एकपछि अर्को गरी लोकप्रिय काम गर्दै हुनुहुन्छ, यसले के सङ्केत गर्दैछ? या यसपटक प्रचण्ड अब आफूलाई फर्काउँदै एउटा पपुलर बन्ने, पार्टीलाई पनि राम्रो पोजिसनमा पुर्याउने र जनताको बिचमा नयाँ एउटा परिस्थिति सिर्जना गर्ने प्रचण्डको तयारी देखिन्छ, के लाग्छ तपाईँलाई? जस्तो आज पेट्रोलको मूल्य घटेको छ, राहदानीमा सुधार आएको छ, जनपक्षीय काम गर्दै हुनुहुन्छ, अब सम्भवतः लाग्छ मलखादको व्यवस्था गर्नु होला, उखु किसानको समस्या, किसानको समस्या, चिसोबाट यी जति पनि अहिले शीतलहर छ यसबाट मुक्ति दिने कुरा, हरेक कुरालाई हेर्दा प्रचण्ड यसपटकको कार्यकाल अलिक फरक ढङ्गले अगाडि बढिरहेको देखिरहेका छौँ, तपाईँलाई के लाग्छ? अब यस्तो हो, युवा सरकार गठन हुँदा साथै एक रुपियाँ कि 2 रुपियाँ पेट्रोलको पेट्रोलियम पदार्थमा मूल्य घटाउनु भएको थियो। त्यसपछि यसरी बढाउनु भयो नि, वारवारी बढाउनु भयो नि है, सबैले वाह वाह गरेको थियो, त्यो प्रधानमन्त्री हुँदा साथै घटिहाल्यो भनेको थिएँ। त्यसपछि ढाडै भाँचे किनी मात्रै होइन, भाँचिनी नै गरेर बढ्यो कि अर्पितले। त्यसले गर्दाखेरि अहिले नै सबै मूल्याङ्कन गरिन हालौँ, उहाँलाई गाली पनि गर्दिनँ, अहिले ताली पनि गर्दिनँ। जस्तो कि तपाईँको विभिन्न ऊ छ क्या, प्रचारबाजी धेरै हुन्छ काम, जस्तो बालुसाले चारतिर सबतिर भत्काउनु भयो, के गर्नुभयो, म 4 दिनदेखि म खोलोको नक्सा अनुसारको 28 सालको नापीको नक्सा अनुसारको खोलोको मापदण्ड हुनुपर्छ भनेर म लडिराखेको छु यो भदागुदी खोलामा। त्यहाँ तपाईँको इन्जिनियरहरूले छुट्टीकै माने खाने, नक्सा देखाउँछु, आज देखाउँछु, भोलि देखाउँछु भनेर झुला झुलाइछन् कि आज पनि लिएर आउँछु भनेर लिएर आएनन् भनेपछि अहिले पुरानो नक्सा अनुसार हुँदैन, अहिले तुरुन्तको अहिलेको हामीले बनाएको नक्सा अनुसार हुन्छ भने खान बालन चुपो लाएर बस्छ, 15 र 16 आउँदै आउँदैनन्, हेर्नै आउँदैन। भन्नु मतलब के हो भने प्रचारबाजी कम हुनु पऱ्यो क्या, काम बढी हुनु पऱ्यो। के भइराखेको छ आफ्नो ठाउँमा, के जनताले कसरी सुख पाउँछन्? अघि तपाईँले एउटा बजाइराख्नु भएको थियो नि, अब नेपाली जनताले धेरै सुशासन, धेरै उहाँबाट यो वाहवाही खोजे होइनन् कि, सिर्फ तपाईँहरूको कार्यकालमा
भ्रष्टाचार नभइदिए हुन्थ्यो, भएको कामहरू सुशासन तरिकाले सही ठाउँमा युज गरिदिए हुन्थ्यो, तपाईँहरूका पैसाहरू ठाउँमा लाग्दै हुन्थ्यो। त्यति भयो भने नेपाली जनताले अरू केही खोजे छैनन्, भ्रष्टाचार यो कोही केही खोजे छैनन्। त्यसले गर्दाखेरि अहिले नै म चाहिँ धेरै मूल्याङ्कन गरेँ। एउटा एउटा कुरा तपाईँले भने जस्तै उहाँहरूको मकसद या उहाँहरूको लक्ष्य एउटा के छ भने अहिले सुशासन कायम गर्ने, भ्रष्टाचारीका फाइल खोल्ने भनेर गृहमन्त्रीले भनि पनि रहनु भएको छ, प्रचण्डले पनि त्यही किसिमको निर्देशन दिइरहनु भएको छ। तपाईँलाई के लाग्छ अड्डा अदालत या विभिन्न सरकारी मातहत कर्मचारी या कार्यालयमा सुशासन कायम हुन्छ, एक रुपियाँ पैसा नदिकन काम हुन्छ, छिटो छरितो चाहिँ जनताले चाहिँ काम पाउँछन् या सेवा पाउँछन् लाग्छ तपाईँलाई, या भ्रष्टाचार फेरि सेटिङ हो यसको चाहिँ जालो फेरि भित्रैसम्म लाग्छ तपाईँलाई? होइन, यो जालो एकदम कडा छ। अस्ति तपाईँलाई मैले भनेकै थिएँ यो ब्युरोक्रेसीले पिटेको देश हो है, यो जालो एकदमै कडा छ। अब तपाईँको मुखले के भनिन्छ भने हाम्रो अहिले केपी ओलीले भनिराख्नु भएको छ बागमती प्रदेशमा 9-10-12 त्यो उनीहरूले 18 बनाएको थिए, 12-14 बनाऊ भन्दा नि हुँदैन, मन्त्रीमण्डल धेरै भयो, यस्तै त संहिता खारेजको मागो दिइरहेको छ, 9-10 भन्दा मन्त्रीमण्डल बनाउनु हुन्न भनिराख्नु भएको छ। अब त्यो प्रचारवादी गर्नु र भोलि बनाउँदा कति बनाउँछ त्यसमा आउँछ कि। म चाहिँ अहिले तुरुन्तै कसैलाई पनि सेवातिर ऊ दिने पक्षमा छैन, म काम हेर्छु, निरन्तरता उनीहरूका कस्ता हुन्छन्। तपाईँको आजै भनिहाल्नु होइन, उहाँहरूले नीति तथा कार्यक्रम जुन ल्याउनु भयो नि, नीति तथा कार्यक्रम न्यूनतम साझा कार्यक्रम नीति जुन उहाँहरूले ल्याउनु भएको छ, यसमा दुईवटा महत्त्वपूर्ण कुराहरू उहाँहरूले गर्नुभएको छ। एउटा त सुशासनको विषय, भ्रष्टाचार नियन्त्रण गर्ने उहाँहरूले तलदेखि माथिसम्म भनिनु भएको छ। अर्को खास गरी उहाँहरूले जुन विगतदेखि नै एउटा न्यायालयलाई सुधार गर्ने भनिरहनु भएको छ, यी यावत सवालमा जनपक्षीय काम गर्ने उहाँहरूका चाहिँ एजेन्डाहरू देखिन्छन् न्यूनतम साझा कार्यक्रममा। भलै उहाँहरूले पौष यो 27 गते सार्वजनिक विदा दिने लगायतका कयौँ एजेन्डा पनि उहाँहरूले नीति तथा कार्यक्रम या न्यूनतम यो साझा कार्यक्रमलाई चाहिँ अगाडि सारा देखिन्छ पनि, यो सवालमा केही भन्न चाहनुहुन्छ तपाईँ? न्यूनतम साझा कार्यक्रममा के भन्नु के छ तपाईँलाई आशंका या ठिक छ? स्वागत यो के आदि भन्छु, किनभने त्यो जसले नेपाल अधिराज्यलाई उ गरे उहाँको नाममा सीता अथवा राष्ट्रिय एकता दिवस त्यो एकदम स्वागत योग्य कार्य। अब तपाईँलाई मैले अघि जोड्दै थिएँ उहाँहरूको नीति तथा कार्यक्रम राम्रो होस्, उहाँहरूले बलियाको चिज दियो, मैले बारम्बार भन्छु नि घोषणा पत्र र यी नीति तथा कार्यक्रम त्यसपछि तपाईँको बजेट यति राम्रा राम्रा हुन्छन् तर कार्यान्वयन हुँदैनन् के लाग्छमा, कार्यान्वयन भइदिए एकदम राम्रो। जस्तो कि रवि लामी छानेले कति लामो हामी बहस सुन्यौँ दुनियाँलाई नङ्ग्याउनु भयो आज गएर फिर्के सभाले आफैले खाइदिनु भयो कि, होइन यस्तो प्रवृत्ति, हामी जे बोल्छौँ त्यही मात्रै गरौँ न, आफूले जबसम्म त्यो टाढो पनि नपाउन्जेलसम्म अरूलाई गाली गर्ने अनि टाढो पनि पाएपछि आफै घोप्याउने जस्तो प्रवृत्ति भयो भने देश बन्दैन। जे गर्नुहोस् तपाईँहरूले बोल्या जति गर्नुहोस्, नीति तथा कार्यक्रममा जे लेख्नुहुन्छ त्यसलाई कार्यान्वयन गर्न लागि पर्नुहोस्। हामी नेपाली जनताले अरू केही खोजेका छैनौँ, हामी नेपाली जनताले शान्तिसँग साथ फेर्न पाए पुग्छ भन्दै बिदा भन्नुहोस्। थ्याङ्क यू सो मच, यहाँले बडो महत्त्वपूर्ण विचार राख्नुभयो बिपीजी, धेरै धन्यवाद दिन चाहन्छु म। वास्तवमै जनताको अपेक्षा धेरै ठुलो छैन, हेर्नुहोस् कुनै उहाँहरूले ठुलै अपेक्षा पनि गरेका छैनन्। सामान्य दैनिकीसँग जोडिएका, जनजीविकासँग जोडिएका, दिनानुदिन आइपर्ने भइपरि आउने समस्याहरू, दिनहुँ भोग्नु परेका समस्या, हरेक ठाउँमा लाइन नबसिकन चाहे विद्युत महसुल होस्, पानीको महसुल होस्, या भनौँ न मालपोत बुझाउने ठाउँमा होस्, या नगरपालिकामा जाने सवालमा, सो हरेक अड्डा अदालतमा मान्छेलाई चाहिँ शास्ति छ। मान्छेको मानसिकता यस्तो बनेको छ कि पैसा नदिकन काम हुँदैन, पैसा दियो भने मेरो काम चाँडो हुन्छ भन्ने एउटा मानसिकता डेभलप भएको छ। हेर्नुहोस् यो अन्त्य गर्न सरकारले एउटा भनौँ न ठुलै एउटा आँट गर्नुपर्ने अवस्था देखिन्छ, किनभने वर्षौँदेखिको एउटा कर्मचारी तन्त्रको चाहिँ भ्रष्टाचारी एउटा माइन्ड सेट छ। भ्रष्टाचार गर्नुपर्छ, अकुत सम्पत्ति कमाउनुपर्छ, लुकीछिपी सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने एउटा मानसिकता बनेको छ। एउटा सचिवको कमाई 60,000-55,000 कसरी चाहिँ दैनिकी चल्न सक्छ, उसको जीवन कसरी चल्न सक्छ, उसले लाखौँ रुपियाँ चाहिँ जब भ्रष्टाचार गर्छ तब काठमाडौँमा उसको भनौँ न रिल्याक्स लाइफ, एउटा मजाको लाइफ चाहिँ जिउँछ, उसका छोराछोरीले राम्रो शिक्षा पाउँछन्। गरिबहरूको लागि पनि त्यस्तै हो, आज गाउँ बस्तीमा जाने हो भने न पानी छ, न शिक्षा छ, न स्वास्थ्य छ, न बनेका चाहिँ स्कुलका भवन छन्, र अहिले पनि हेर्ने हो दूरदराजमा चाहिँ लोडसेडिङ छ, खानाका निम्ति अहिले पनि अन्न छैन। हेर्नुहोस् डोल्पा हुम्ला जुम्लामा हेर्ने हो भने अहिले पनि खाद्यान्न सङ्कट छ। एउटा जाबो हामीले सुन भनौँ न नुनको कुरा गर्ने हो भने नुनको प्याकेट किन्न 40-50 रुपियाँ तिर्नुपर्ने, 200-300 रुपियाँ तिर्नुपर्ने हामीले कुरा सुनेका छौँ। यी समस्या समाधान गर्नुहोस् कमरेड प्रचण्ड, मेरो आग्रह छ। हेर्नुहोस् तपाईँ यो देशका निम्ति अब सफल हुनुबाहेक अर्को अवसर छैन,
दुईपटक तपाईँको कार्यकाल सम्झना लायक रहेन, यसपटक तपाईँले सम्झना लायक बनाउनु भयो त तपाईँको पार्टी र तपाईँका निम्ति पनि वावै हुनेछ। सिचुएसन यस्तो बनेर आयो कि चुनावको परिणाम ठुला दलहरूको पक्षमा आउँदा आउँदै पनि तपाईँ संसदको तेस्रो ठुलो दलको हैसियतबाट देशको एउटा कार्यकारी भूमिकामा पुग्नु यो नट अ जोक, यो एउटा सौभाग्यको विषय हो। प्रचण्डको यो एउटा भनौँ न राजनीतिमा चाहिँ गरिने खुरापाती या एक किसिमको चाहिँ यो सेटिङ या एक किसिमको चाहिँ मिलाउन सक्ने या आफूलाई चाहिँ शक्तिको वरपर राख्न सक्ने खुबी चातुर्यताका कारणले मात्र यो सम्भव भएको, अन्य अवस्थामा यो सम्भव हुँदैन। लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टीले सरकारको नेतृत्व गर्ने पार्लियामेन्ट सिस्टम हो, तर यहाँ थर्ड फोर्थ फिफ्थले गर्नुपर्ने अवस्था बनेको छ। तसर्थ पनि साख जोगाउनुहोस्, जनताको मन जित्नुहोस्। कोही हुनुहोस् हाम्रो लाइनमा? हेलो हेलो हेलो, सम्भवत लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। कोही हुनुहोस् हाम्रो लाइनमा? हेलो हेलो हेलो, सम्भवत लाग्छ उहाँ अनलाइनमा हेर्दै हुनुहुन्छ हामीलाई। हेलो, सम्भवत लाग्छ तपाईँको टेलिफोन लागेपछि हामीसँग संवाद गर्नुहोला। तपाईँले अनलाइन या टेलिभिजन हेर्न थाल्नुभयो तपाईँसँग संवाद सहज हुँदैन, तसर्थ पनि जब हाम्रो स्टुडियोमा फोन लाग्नेछ तब तपाईँले हामीसँग कुराकानी गर्नुपर्नेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्ते, यहाँलाई स्वागत छ, स्वागत छ यहाँलाई। हेलो हजुर, हजुर नमस्कार, हजुर नमस्कार। ल अब कामको सुरुवात त बडो गजबले गर्नुभयो। आज प्रचण्डले निर्देशन गरेको चार दिनपछि पेट्रोल डिजलको मूल्य घटेको छ, हवाई इन्धनको मूल्य घटेको छ, राजधानी विभागमा पनि काम सुचारू हुने देखिएको छ। वाहवाह कमाउँदै हुनुहुन्छ प्रचण्डले, के भन्न चाहनुहुन्छ? उहाँ त यसपटक सफल हुने दिशामा हुनुहुन्छ। हेर्नुहोस् अब तपाईँलाई लाग्छ उहाँहरूले भ्रष्टाचारीलाई पनि कारवाही गर्नुहोला, ठुला मुद्दाहरूको फाइल खोल्नुहोला र यो देशमा सुशासन कायम गर्ने उहाँहरूको लक्ष्य छ, यो कायम होला कि नहोला, के लाग्छ तपाईँलाई? अब हजुर, यो डिजलको पेट्रोलको जुन रेट घटाए जुन हजुरले भन्दै हुनुहुन्छ नि, बढाउने बेलामा 15 रुपियाँ 20 रुपियाँ सर्लक्क बढ्छ, घटाउने बेलामा हजुर चार दिन चाहिँ प्रधानमन्त्रीज्यूले आदेश दिएपछि उद्योग मन सचिवजी हुनुहुन्न के हुनुहुन्न भनेर घटाउने बेलामा 3 रुपियाँ घटाउनु भएको छ। यसमा धेरै नाच्ने र फुर्किने कुरो केही छैन। बेलामा 3 रुपियाँ यसमा धेरै उछल पुछल हुने अवस्था छैन। अर्को कुरो के छ, हवाई इन्धनमा 20 रुपियाँ घटायो। हवाई इन्धनमा नेपालको कतिजना मान्छेले चाहिँ प्लेन युज गर्छ त्यो पनि विचार गर्नुहोस्। र अब यो फ्युलकै कुरा गरिदिनु भयो, जनकपुर र काठमाडौँको उडान छ 15 मिनटको र जनकपुर के भन्छ काठमाडौँ र विराटनगरको उडान छ हजुरको 25 मिनटदेखि 30 मिनटसम्म। जनकपुर काठमाडौँको भाडा 39 सय 50 रुपियाँ र काठमाडौँ विराटनगरको भाडा 4500 रुपियाँ। यो कुन देश हो यो? त त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि अहिले फुर्किने र हुर्किने ठाउँ छैन। जबसम्म विश्वासको मत पाएको छैन नि तबसम्म कति बाहबा गर्ने हो त्यो ठेगान छैन। जब विश्वासको मत पाइसकेर सबै सेटलमेन्ट भइसकेपछि नदेखेको होइन देखेकै हो, दुई दुईचोटि देखियो। यो 30 वर्षमा के भयो भएन भने नेपालको चाहिँ जनतालाई सबै थाहा छ, सबै कुरो थाहा छ। आफ्नो आँखा पाखा सिवा केही हेर्नुहुन्न, त्योभन्दा केही कामै छैन। उखु किसानको कुरा गर्दै हुनुहुन्छ या राहतदानीको कुरो हेर्दै हुनुहुन्छ, चाहे सर्वोच्च अदालतकै कुरो भन्नुहुन्छ, जुनसुकै यो हजुरको पावर नआउने जेलसम्म मात्रै फेरफेर हो। पावर भइसकेपछि अर्कै रूप हुन्छ, हेर्दै जानुहोस्। तर यो पावर लिनु पनि अहिले पनि सेकेन्डमा के हुन्छ भन्ने ग्यारेन्टी छैन। यो धेरै फरफर गर्नु पर्दैन, किनभनेदेखि यहाँबाट केही सञ्चालन हुँदैन। अब एउटा इन्डियन पैसा 1 रुपियाँको 1 रुपियाँ 60 पैसा हुन्छ, अमेरिकन डलरको 132 रुपियाँ हुन्छ। अब कुन कसले जित्ने हो थाहा छैन हजुर, यति हो भन्ने मैले। हस्, थ्याङ्क यू सो मच, बडो महत्त्वपूर्ण विचार राख्नुभयो महादेव महतोजी, धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, जनताका अपेक्षा धेरै ठुला छैनन्, तर पनि चाहेपछि के हुँदैन भन्ने उदाहरणहरू दिन सकिन्छ। यो अहिले जुन चार दिनको पिरियड रह्यो यसमा स्टकहरू जति थियो नि पेट्रोल सबै यो खाली भएपछि घटेको हो। यो हेर्नुहोस्, यो पनि पुरै सेटिङ हो। यसका पछाडि वाहवाही गर्नुपर्ने त अब आलोचना कति गरौँ भनेर मात्रै हेर्नुहोस्, यसका पुरै नालीबेली हामीसँग थाहा छ। किनभने जुन स्टक उहाँहरूसँग थियो रोडमा रहेको या उहाँहरूले भण्डारण गरेको जुन महँगोमा खरिद गरेको थियो, जब अब मूल्य घट्यो अब उहाँहरूले खरिद सस्तोमा गर्नुहुन्छ। एक दुई दिन पेट्रोलको सर्टेज होला, उहाँहरूले नयाँ खरिद गर्नुहुन्छ किनभने महँगोमा किनेको पैसा बढी गएको छ। उहाँहरूले घटाउनुहुन्न नि त, यो त पुरै सेटिङ हो नि। यतापट्टि कहिलेकाहीँ देखिन्छ
साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्, यही हो अवस्था प्रचण्डको पनि वावै, पेट्रोलियम डिलरहरू या यो जो हुनुहुन्छ उहाँहरूको पनि वावै, किनभने पैसा त घाँटा लागेन, जो स्टक थियो त्यो स्टक भण्डारण गरिएको थियो त्यो त बिक्री गर्नु पऱ्यो नि त, तब पैसा आउने भयो, अब चाहिँ मूल्य घटेपछि अब नयाँ खरिद गरिन्छ, यो सबै सेटिङ हो हेर्नुहोस्। यी यस्ता कुराहरू थाहा छन्, कति आलोचना गर्नु भनेर मात्रै हो हेर्नुहोस्, आलोचना गर्ने यत्रो लिस्ट छ तर हनीमुन पिरियड पुरा हुन दिउँ, त्यसपछि त छँदैछ, जे जे गर्नु छ नि सरकारको गर्दै गरौँला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 सञ्जय पाण्डे निस्कल। ल सञ्जयजी, यहाँलाई स्वागत छ। अब सरकारको गति बडो जबरजस्त देखिन्छ, सुशासन कायम गर्ने कुरा गरिरहनु भएको छ उहाँहरूले, भागभन्डा पनि मिल्यो, पेट्रोलको डिजलको मूल्य पनि घट्यो, राजधानीको पासपोर्टको लाइन जुन थियो या भनौँ वितरणका निम्ति देखिएको समस्या थियो त्यसलाई हटाउन उहाँहरूले आज सूचना जारी गर्नुभयो, हामी सिस्टम सुधार भयो। प्रचण्डको एकपछि अर्को एक्सनलाई कसरी हेरिरहनु भएको छ, यो सरकारको गति या स्पिड कसरी देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ सर प्लिज? सर, यो एउटा कुरा त हाम्रो देशको अब जनताहरूले अब सबै चाहिँ एकलौटी सरकार हुन सकेन, यसलाई निजीगिरी सरकारका रूपमा गयो, यसमा चाहिँ केपी ओलीले चौका हान्न सिपालु, उहाँ फेरि एकदम अब तथवा चौका हान्न सिपालु, अब शेरबहादुरजीले चाहिँ नि तपाईँको आफ्नै हटका कारणले गर्दाखेरि उहाँले चाहिँ नि आफ्नो हट र आफ्नो घमण्ड अहङ्कार र शेरबहादुर देउवा मात्र होइन तपाईँको चाहिँ नि आरजु देउवा, रामचन्द्र महत, विडम्बना हेर्नु सर, विडम्बना, तपाईँले भनेको कुरा सही हो सर, विडम्बना हो। यो देशमा चुनाव अब किन गर्ने, मेरो त सुझाव छ हेर्नु, चुनाव नगर्नुहोस्, भागभन्डा मिलाउनुहोस्, मजाले गर्नुहोस् सर, त्यसपछि गएर अब यो देशमा चुनावको त आवश्यक छैन, यो चुनावले गर्दा अत्याधिक मात्रामा तपाईँको मूल्य वृद्धि भइरहेको छ, मूल्य वृद्धि भइरहेको छ, युवाहरू तपाईँको लाखौँ, म जस्ता युवाहरू लाखौँ युवाहरू तपाईँको अब पासपोर्ट चाँडै बनाइदिएर चाँडै युवाहरूलाई लखेट्नको लागि यो षड्यन्त्र अप्नाइएको छ। अब हेर्नुहोस् त, हिजो बिहान स्वतन्त्र पार्टीका चाहिँ घन्टी चिन्ह लिएर आएका रवि लमिछाने तपाईँको ग्यालेक्सी टिभीमा चाहिँ तपाईँको ठुल्ठुला भाषण, तर्का तर्का भाषण गर्ने, आज चाहिँ पासपोर्ट चाँडै बनाइदियो, नेपाली केटाहरूलाई युवाहरूलाई तुरुन्तै विदेश पठाइदियो, यस्ता त्यस्ता चाहिँ भरम लिएर निर्देशन दिदी हिँड्दै गरेको देखिरहेको छ। त्यो कति दिनसम्म टिक्ने हो त्यो हामीलाई पनि थाहा छैन। र अर्को कुरा के छ भने प्रचण्डजी यहाँ एसएलएमा पहिलेको मभन्दा अगाडिको चोर्चा हुनुहुन्थ्यो, अब तपाईँको जाने प्लेनमा 20 रुपियाँ सस्ताउने, अब दिनकै तपाईँको अब विद्यालयमा जान पर्ला, अफिसहरूमा जाँदाखेरि तपाईँको पेट्रोल मूल्य, पेट्रोलको मूल्य कति छ, कति पर्खिरहेको होला, 30 रुपियाँ घटाएर उहाँ लोकप्रियता कायम गर्न हाम्रो पालामा प्रचण्डजी सरकारमा गएपछि 3 रुपियाँ पेट्रोल घट्यो भनेर चाहिँ जनताका आँखामा छारो हाल्ने काम यो 7 दलको भन्ने हो कि अथवा यो गठबन्धन भन्ने हो कि यो लोकतन्त्र भन्ने हो, मैले जान्दिनँ सर। तर एउटा कुरा के छ भने म पनि एउटा अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा बसेको स्थानीय युवाले भन्दा जनताहरू अत्याधिक सरकारपछि एकदम आक्रमक शैलीमा र अब आउने चुनावमा कसैलाई पनि भोट नदिने, उहाँ चुनावै बहिष्कार गर्ने भनेर त्यस्तो निकायहरू युवाहरू पनि तयारी भइरहेको अवस्था छ। र अब तपाईँको हेर्नुहोस् त, ती 4 मन्त्रीलाई भाग कुनै पनि तपाईँको मन्त्री कुनै पनि पदको जिम्मेवारी दिएको छैन, रात नदिन सिंहदरबारमा गएर घाम ताबेर बस्या, लास्ट चरम युवालाई केही छैन, राज्यको ढुकुटी हाम्रो अब हाम्रा घर परिवारबाट तिरेका किराहरू, हाम्रा चाहिँ विभिन्न निशानबाट तिरेका करहरू पैसा लिएर गएर तिनीहरूलाई घाम तपाएर बसाइदिएको छ। अब रवि लामी छाने उस्तै, अर्को तपाईँको चाहिँ यो नारायण काजी श्रेष्ठ, अब चाहिँ बालक चाहे गर्न पर्ने सडकका चाहिँ तिनी श्रेष्ठ कुलाहरूलाई आफैले चाहिँ त्यहाँ ऊ लिएर गएर भ्याकु लिएर गएर त्यो बाटा ओदारेकाहरूलाई बनाउने भन्दै हेरिरहेका छन्। मैले अस्ति भनिसकेँ सर, यो काम उहाँहरूले सिको गर्दै हुनुहुन्छ, स्थानीय तहको जनप्रतिनिधि उहाँहरूलाई आफ्नो मर्यादा थाहा छैन, उहाँहरू नीति बनाउने देश हाँक्ने हिँडेकाहरू उहाँहरू तल पुग्न थाल्नुभयो, हुन त अब यो राम्रो पनि भन्लान् मान्छेले, तर उहाँहरूले यो गर्नपर्ने स्थानीय सरकारले हो, बालेन हर्कर गोपी हमालको चाहिँ सिका मैले सिको गरेँ भनेर मैले बारम्बार भन्दैछु, म धन्यवाद दिन चाहन्छु यहाँलाई सर, धेरै धेरै धन्यवाद छ। होइन सर, अलि सर पर्खनु, मलाई अलिक दुईवटा कुरा गर्न दिनु सर प्लिज। मैले के भन्न खोजेको भने हाम्रो देशका यिनी नेताहरूको बुद्धि विवेक, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे चाहिँ यो प्रचण्ड होस्, चाहे यो युवाको नेतृत्व गर्न हिँडेको चाहिँ रवि लामी छैन, हिजो यता टिभीमा चाहिँ सिधा कुरा प्रश्न विचार भन्नेमा चाहिँ उर्ली भाषण गर्ने व्यक्ति पनि अहिले आएर हातालाई सुन्न हुँदाखेरि हामी जस्ता युवाहरूलाई चाँडै पासपोर्ट बनाएर विदेशतिर भगाउने चलखेलतिर लगाइरहेछन्। रवि लामिछाने यसका विरुद्धमा जान सम्पूर्ण देशव्यापीका युवाहरूको लागि पनि मैले आह्वान गर्न चाहन्छु भन्दै बिदा हुन्छु। हस्त नमस्कार, सञ्जय पाण्डे निश्चल, अर्घा। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ सर, थ्याङ्क यू सो मच।
मैले बारम्बार भन्दै आएको छु, असली मुकुट खुल्दै जानेछ, प्रतीक्षा गर्नुपर्छ, हतार गर्नु हुँदैन। अहिले उहाँहरूको हनीमुन पिरियड हो, हनीमुन बनाउन दिनुपर्छ, उहाँहरूलाई सय दिन रिल्याक्स तरिकाले नीति बनाउन, उहाँहरूलाई त्यहाँ बुझ्न समय लाग्छ, गर्न दिनुहोस्। तर के यही थियो भिजन भन्ने प्रश्न त उठ्छ। आज देशमा उत्पादन बढाउनुपर्छ, देशमा रोजगारी उत्पादन रोजगारी सिर्जना गर्नुपर्छ, देशको शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्य अवस्थालाई कसरी सुधार गर्ने, देशका आम गरिब किसानहरूले खान नपाएर वर्षेनी कुपोषण लगायतका रोगहरू हैजा झाडापाखलाबाट मर्नु परेको अवस्था छ। हेर्नुहोस्, योतिर पोलिसी छैन, सस्तो लोकप्रिय स्टन्टबाजी गर्ने, जनताको ध्यान तान्न। प्रचण्डजीलाई थाहा छ, जति वावाई फेसबुकमा हुन्छ, टिकटकमा हुन्छ, त्यति वावाई हुन्छ भन्ने नेताहरूले राम्रोसँग बुझेका छन्। यिनलाई थाहा छ दीर्घकालीन अब काम गर्न आवश्यक छैन, छोटो काम, राम्रो काम तर सस्तो काम गर्नुपर्छ भन्ने उहाँहरूले बुझेका छन्। यसर्थ पनि उहाँहरू स्टन्टबाजीमा अब लाग्नेछन् र यो लामो प्रक्रियाका कुनै भौतिक पूर्वाधार पनि बन्ने छैन। क्षणिक आज कता चाहिँ के गर्दा चाहिँ पपुलर भइन्छ, त्यही एनाउन्स गर्ने, पपुलारिटी कमाउने, फेसबुक टिकटकमा चाहिँ भाइरल हुने अनि वावाई कमाउने। किनभने जमात यस्तो बनेको छ कि म्याक्सिमम् मान्छेहरू आज सोसल मिडियामा चाहिँ दुई कुरा राम्रो गर्ने, आलोचना गर्ने या बधाई गर्ने या वावाई गर्ने चाहिँ जमातले गर्दा राम्रो काम ओझेलमा, क्षणिक चाहिँ भनौँ न स्वार्थपूर्तिका कामहरू चाहिँ वावाई हुने देखिन्छ। हेर्नुहोस्, आजका निम्ति अन्तिम कलर कोही हुनुहुन्छ? हेलो, नमस्ते। नमस्ते। अब प्रचण्ड त चमत्कार गर्दै हुनुहुन्छ, हेर्नुहोस्, मैले त बारम्बार भन्दै आएको छु, अब प्रचण्ड भनेको यो देशको गणतन्त्रको नायक हो। हेर्नुहोस्, उहाँलाई त अब छुट हुने मौका छैन, उहाँले जे गर्नुहुन्छ अब जनतालाई सर्वोपरि राखेर गर्ने हो, यो देखाउने हो कि चपाउने हो हेर्न त बाँकी छ। सुरुवात त राम्रो भएको छ, के भन्नुहुन्छ प्लिज? होइन, सुरुवात अब आज आज तपाईँ चाहिँ प्रचण्डको बयान मात्रै गर्नुहोस् है, वावाई मात्र गर्नुहोस् ल। होइन, आज हेर्दा अब सुरुवात राम्रै भएको छ, राम्रै मान्नुपर्छ, तर यसलाई कन्टिन्यू दिनुपर्छ। दुई दिनका लागि वाइ वाइ होइन, यो कन्टिन्यू जानुपर्छ। महँगी, भ्रष्टाचार, महँगी बढेको छ, यो धनीले चढ्ने हुन्, ठुल्ठुलो जहाज गाडी धनीले चढ्छन्, पैसा छ उनीहरू, तर यो खाद्यान्न 1200-1300 चामल 2200 पुगेको छ, यो गरिब जनताले कसरी खान्छन्? त्यहाँ चाहिँ घटाएको भए धेरै राम्रो हुन्थ्यो। गरिब जनता भोक भोकै छन् है प्रधानमन्त्रीज्यू, तपाईँहरू त मजाले राम्रै अब विदेशकै खानुहुन्छ, तर यी गरिब जनताहरूको चाहिँ पेट भोकै भइरहेको छ, मैले देखिरहेको छु। पहिले त्यहाँ ध्यान जानु पर्यो, र नम्बर वान न नम्बर टूमा भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो र यिनीहरूको छानबिन गर्न इमिडिएटली, त्यो उसमा होइन, एउटा चाहिँ पुस्तक एकदम गतिलो चाहिँ आयो खडा गरेर यो यो चाहिँ भ्रष्टाचारका विरुद्धमा लाग्नु पर्यो, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्न भूमिका खेल्नु पर्यो। तपाईँ साँच्चीकै राजनीति गर्ने हो र तपाईँ आउँदा दिनमा टिक्ने हो भने यिनीहरूमा जानुपर्छ रविजी र प्रचण्डज्यूलाई मेरो यो सुझाव हो। कालो बजारी कन्ट्रोल गर्नु पर्यो, भ्रष्टाचारी अनियमितता गर्ने दुई नम्बरी गर्नेलाई इमिडिएटली कानुनको दायरामा ल्याएर यिनीहरूको सम्पत्ति छानबिन गर्ने, राष्ट्रियकरण गर्नु पर्यो, यो नम्बर वान। यो यो राष्ट्रका लागि विदेशीलाई सहुलियतमा दुनियाँ मुन परि बाँडेर विदेशीलाई भित्रिएर विदेशीको प्यारो हुने होइन, 3 करोड जनताको प्यारो हुनु पर्यो प्रधानमन्त्रीज्यू, रविज्यूलाई मेरो यो सुझाव हो। किन भन्दा गरिब जनताहरूको बिहालत छ, जनतालाई बेच्ने होइन है, यो 238 वर्ष राणा र शाहले चाहिँ यो नेपालमै रोजगारी दिएको थियो, उद्योग कल कारखाना खोलेर काम पाएको थियो, नेपाली जनतालाई नेपालीका छोराछोरीलाई बेचेर नेपाल सुन्ने नपार्नुहोस्। मैले यो बन्द गर्न मैले अनुरोध गर्छु, यो मेन पावरहरू बन्द गर्नुहोस्, तपाईँहरूको क्षमा त त्यहाँबाट देखिन्छ। नेपालीमा राणा शाहले खोलेका उद्योग कल कारखाना किन बन्द गरियो? ती खोल्नु पर्यो, त्यसमा थपेर नेपालले रोजगारी नेपालमा दिनु। तपाईँलाई के लाग्छ नेत्रजी? नेत्रजी एउटा प्रश्न, नेत्रजी, गृहमन्त्रीले निर्देशन गरेको 3 दिन भयो आज, अवैध रूपमा सञ्चालन गरिएका, लाइसेन्स नलिएका या लाइसेन्स रिन्यू नगरेका क्रसर उद्योग बन्द गर्नुहोस् भने आजसम्म भएको छैन, किन कार्यान्वयन हुँदैन, के लाग्छ तपाईँलाई? होइन, त्यो राम्रो गर्नुपर्छ, यहाँ एकदम तपाईँको चाहिँ मालपोततिर त्यत्तिकै भ्रष्टाचार छ, त्यो अनियमितता छ, पार्टीका मान्छेहरू चाहिँ त्यो एकदम क्वालिफाइड मान्छे छैनन्, घन्टौँ लाउँछन् एउटा चाहिँ केही चेक गर्नु पर्यो भने क्वालिफाइड मान्छे जानु पर्यो, एकदम पढे लेखा भएका क्वालिफाइड मान्छे जानु पर्यो, छैनन् भने तिनीहरूलाई ट्रेनिङ दिनु पर्यो, विदाउट 10-15 मिनट्स 20 मिनट्स भित्र चाहिँ
जुनसुकै पनि तट गर्नु पर्यो, काम गर्नु पर्यो। एउटा कामलाई चाहिँ घन्टौँ घन्टौँ लाएर त्यो चाहिँ गरिब जनताहरूलाई दुई दिन तिन दिनसम्म जिल्लामा घुमाउनु भएन, यो मेरो अनुरोध छ। र यो पृथ्वीनारायण शाह एउटा राष्ट्रको पिता हुन्, त्यो दिन हामी सम्झना सहित गरौँला। उहाँहरूले सरकारले गरेको छ, वास्तवमा अब एउटा कम्युनिस्ट नेता हिजो मूर्ति फोड्ने, हिजो शालिक तोड्नेहरू आज शक्तिको पुजारी, राजाको पुजारी हुनुभएको छ। यसको बारेमा आगामी दिनमा चर्चा गरौँला। म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच। वास्तवमै सरकार जुन गतिमा हिँडिरहेको छ, यसको सफलता मिलोस्, यसले चाहिँ एउटा राम्रो जनमुखी, जनताको पक्षमा या जनभावना अनुसार काम गरोस्, मेरो शुभेच्छा शुभकामना छ। तर देखिन्छ, हेर्नु, सर्पले सर्पको खुट्टा देख्यो भने चाहिँ, देख्छ भने चाहिँ, यो अहिलेको क्रियाकलापमा यिनका पछाडि माफिया या भनौँ ठुला पुँजीपतिले देश सञ्चालन गरेको छ, देशको अर्थतन्त्र तिनको हातमा छ, हेर्नुहोस्, देशको राजनीति तिनले चलाउँछन्। तसर्थ पनि तिनलाई रिझाउनु पर्नेछ, तिनलाई मनाउनु पर्नेछ, तिनको सहमति र सहकार्य बिना उहाँहरूको पद पनि अगाडि बढ्न सक्दैन। अर्को कुरा, प्रचण्ड र रवि बढी सफल हुन थाले भने ओलीजीको जिना हराम हुनेछ र ओलीजीले यसको विकल्प खोज्नुहुनेछ, हेर्नु होला। किनभने प्रचण्ड जति लोकप्रिय, कम्युनिस्टमयमा चाहिँ कम्युनिस्टको विकल्प कम्युनिस्ट हो, तसर्थ पनि ओलीको विकल्प प्रचण्ड हो। तसर्थ पनि यो पपुलारिटी जति प्रचण्डले प्राप्त गर्नेछन्, त्यति ज्यालन चाहिँ ओलीजीलाई हुनेछ, यो सत्ता गठबन्धनका निम्ति घातक हुने देखिन्छ। कार्यक्रममा यही बिटमा छु, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु, नमस्कार।